जस्तै अब यो चाहिँ पार्ट 2 जस्तो भयो। यसमा चाहिँ हामी प्लास्टरिङको वर्क निकाल्दैछौँ। यहाँ भेरी भेरी इम्पोर्टेन्ट लेखेको छ प्लास्टरिङ वर्क चाहिँ हामी यसको निकाल्दैछौँ होइन। प्लास्टरिङ वर्क हामीले अब पहिला नै भने हामी क्या हो इनसाइड आउटसाइड गरेर निकाल्नुपर्छ होइन। आउटसाइड पनि मैले भनिसकेको छु कहाँदेखि कहाँ हुन्छ भनेर पार्ट 1 मै भने होइन। अब हामीले सुरुमा इनसाइडको लागि हेऱ्यौँ। इनसाइडको लङ वाल र सर्ट वालबाट हामी हेऱ्यौँ। लङ वाल र सर्ट वालबाट हामीले सल्भ गर्न खोजेको सल्भ हाम्रो सेन्टर लाइनबाट नै हुन्छ। लङ वाल सर्ट वालबाट दुइटैबाट हुन्छ। तर वान रुम बिल्डिङको लागि चाहिँ सुइटेबल भनेको चाहिँ सेन्टर लाइन मेथड हो होइन। अब तर लङ वाल सर्ट वालबाट नि मेरो नोटमा चाहिँ गरेको छ, त्यही भएर मैले त्यही डिस्क्राइब गर्दैछु। तर मैले साइडमा यसरी के अरे सेन्टर लाइन मेथड नै गरेको छु मैले है। अब ल हामीले अब भित्र हामीले प्लास्टर गर्ने भनेको त कहाँदेखि कहाँसम्म भन्दाखेरि हामीले यति भाग मात्रै प्लास्टर गर्ने हो नि त होइन। भनेको के हो भित्र हामीले यति भाग हामीले प्लास्टर गर्ने होइन। सो अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि हाम्रो लेन्थ भनेको के हो, लेन्थ भनेको प्लास्टर गर्नुपर्ने लेन्थ यो भयो, यसको विड्थ भनेको अरू ब्रेथ यो भयो। यति त नै हामीले प्लास्टर गर्नुपर्ने होइन। थिकनेस त हाम्रो अब क्वेसनले भनेकै हुन्छ यति एमएमको थिकनेस गर भनेर थिकनेस आइसकेको छु। हाम्रो प्लास्टर जहिले पनि हाम्रो मिटर स्क्वायरमा हुन्छ। सो हामीले लेख्यौँ 2-4 लेख्यौँ लङ वाल सर्ट वालको लागि। लङ वाल भनेको हाम्रो यो लङ वाल भयो, सर्ट वालको यो भयो। सर्ट वाल हामीले भित्र हो नि त इन टु इन गर्ने हो नि त हामीले। यो 3.6 भयो, यो चाहिँ 4 मिटर भयो। त्यही भएर यहाँ 3.64 गऱ्यो। अनि हाइट चाहिँ के भयो त, हाइट भनेको यहाँ हाइट छ, यो 3 मिटर भयो हाइट। दुइटैको सेमै हुन्छ नि त, लङ वाल भयो पनि सर्ट वाल भयो पनि। सो यहाँ छ र अब आउटसाइडको लागि ग्राउन्ड लेभल प्लिन्थ लेभल भन्ने हुन्छ। बाहिर टु बाहिर हेर्ने हो नि त हामी होइन, आउट टु आउट हेर्ने हो हामीले। सो अब हामीले के छ हामीले सुरुमा ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलदेखि चाहिँ स्ल्याबको बटमसम्म र टप अफ स्ल्याबदेखि प्यारापेटको टपसम्म र प्यारापेटको वालको भित्रपट्टि हेर्ने हो। अनि प्यारापेट वालको टपमा ल्याउनुपर्छ नि त होइन, हो त्यो। सो अब आउटसाइडको लागि हाम्रो के भन्दाखेरि हामीले यहाँदेखि हाम्रो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभल यहाँ भयो, प्लिन्थ लेभल हाम्रो यहाँ भयो होइन। सो ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलको लागि हामीले आउट टु आउट बसेर हेर्नु पऱ्यो होइन। आउट टु आउट बसेर हेर्नु भनेको मतलब के भयो, हामीलाई डिस्टेन्स कति चाहियो, यहाँदेखि यहाँ चाहियो। सो सिन्स अब हाम्रो यो सेन्टर टु सेन्टर लेन्थ भनेको कति आयो हाम्रो लङ वालको लागि। सुरुमा लङ वाल हेरौँ, सर्ट वाल हेरौँ। सेन्टर टु सेन्टर लेन्थ भनेको कति आयो, लङ वालको लागि कति आयो भन्दाखेरि 4.3 मिटर आयो होइन। सो यहाँदेखि यहाँसम्म 4.3 भयो। 4.3 मा कति हामीले आउट टु आउट जाने हो नि त, लङ वालमा बाहिर टु बाहिर जाने हो नि त होइन। सो हामी 4.3 हाम्रो यहाँ भयो। 4.3 मा कति जोड्नु पऱ्यो, यो 4 हो नि त। सो 0.4 डिभाइडेड 2 भनेको 0.2 हामीलाई बाहिर जानु पऱ्यो। यहाँबाट पनि 0.2 यता बाहिर जानु पऱ्यो, किनकि हाम्रो बाहिर टु बाहिर बस्ने हो नि त होइन। हामीले यहाँ यता टु यता बस्ने हो। तर हाम्रो यसको फाउन्डेसन अरू प्लिन्थ लेभलको यो विड्थ त बेसी छ नि त, यहाँसम्म छ नि त होइन। हो त्यही भएर हाम्रो के आयो भन्दाखेरि आउट टु आउट बस्दाखेरि यहाँ आयो। म यहाँ 4.3 प्लस 0.4 डिभाइडेड 2 प्लस 0.4 है, यो 4 डिभाइडेड 2 गरेको यति आयो। अनि हाम्रो अब हाइट भनेको चाहिँ के हो भन्दाखेरि 0.85 लेखेको छु, किन भन्दाखेरि हाम्रो यहाँदेखि यहाँसम्म हो नि त होइन। तर अब सरले के भन्नुभएको थियो भन्दाखेरि थोरै के त्यो 0.05 अर 5 सेन्टिमिटर चाहिँ हल्का उठाइदिनु पर्छ है, त्यस्तै के भन्नुभएको थियो कि मलाई त्यो ठ्याक्कै थाहा भएन। यो नगरे नि हुन्छ, किनकि केही फरक पर्दैन। 80 सेन्टिमिटर राखे नि केही फरक पर्दैन यसको लागि चाहिँ। यति यहाँदेखि यहाँसम्म हाम्रो काम भयो होइन। अब के अरे अब हामीले प्लिन्थ लेभलदेखि स्ल्याबको बटमसम्म हेर्नु पऱ्यो। प्लिन्थ लेभलदेखि स्ल्याबको बटम भनेको के भयो भन्दाखेरि अब हाम्रो लेन्थ कति हुन्छ। सिन्स अब लङ वालको चाहिँ के छ, यहाँदेखि बिचदेखि भनेको सेन्टर टु सेन्टर लेन्थ भनेको कति हो 4.3 हो नि त होइन। सो हामीलाई के हो लङ वालमा आउट टु आउट बसेर हेर्नु पऱ्यो। आउट टु आउट बसेर हेर्दाखेरि यहाँदेखि यहाँ हेर्नु पऱ्यो। सो हाम्रो यहाँदेखि यहाँ 4.3 छ। 4.3 मा यति भनेको कति हो, यहाँदेखि यति जानु र यहाँदेखि यता जानु भनेको अल्टुगेदर कति हो 30 cm बाहिर जानुपर्ने हो नि त, टोटल जोड्नुपर्ने हो नि त होइन। सो 4.3 प्लस यता भनेको 0.3 डिभाइडेड 2, यहाँ पनि 4.3 प्लस 0.3 डिभाइडेड 2। सिमिलरली अब यो 3.6 को पनि के हुन्छ भन्दाखेरि सेन्टर टु सेन्टर लेन्थ भनेको 3.9 भयो होइन। 3.9 भयो यहाँ। 3.9 भने चाहिँ हामी यहाँसम्म 3.9, टोटल 3.9 यहाँ छ। अब हामीलाई के हो भन्दाखेरि सेन्टर लाइन के अरे अब हाम्रो लङ वाल सर्ट वालमा 3.6 भनेको हाम्रो यहाँदेखि यहाँसम्म भयो। अब हामीलाई के हो सेन्टर टु सेन्टर लेन्थ भनेको हाम्रो यहाँदेखि यहाँ चाहिँ 3.6 भयो होइन। र अब हामीलाई के निकाल्नु पर्ने छ भन्दाखेरि सर्ट वालको नि हामीलाई प्लास्टर निकाल्नु पर्छ। सर्ट वालको प्लास्टर निकाल्नको लागि यहाँ पनि के भयो भन्दाखेरि अब हामी यहाँ अब यसलाई यहाँ राखेको बुझौँ कि यो सेक्सनलाई प्लानलाई यसरी सिधा पारेर हेरौँ। यहाँनिर हेर्दाखेरि यो भाग चाहिँ हाम्रो यहाँ पुग्यो नि त होइन। सो 3.6 प्लस हामी यहाँदेखि यहाँ कति छ, यहाँदेखि यहाँ हाम्रो यसको यो भाग भनेको 3.9 छ होइन। सो 3.9 प्लस यहाँ यता भनेको
यो कति छ 0.3/2 यता गयौँ प्लस 0.3/2 यता गयौँ। सो कति आयो यहाँ पनि त्यही आयो 4.3 प्लस 0.3/2 0.3/2 हाम्रो लेन्थ भनेको यहाँ 4.6 आयो। सर्ट वालको लागि पनि सेम त्यही गरे हो कि 3.9 मा 0.3/2 0.3/2 गऱ्यौँ, यसको टोटल यति आयो होइन। अर्को भनेको टप अफ स्ल्याबदेखि टप अफ प्यारापेट भनेको अब हाम्रो यहाँसम्म निक्ल्यो। अब हामीले टप अफ स्ल्याब भनेको टप अफ स्ल्याब यहाँ हो नि त, यहाँदेखि प्यारापेटको टप यहाँसम्म निकाल्नु पऱ्यो हो। अब यसको लागि पनि गर्ने लङ वाल सर्ट वाल नै हो। लङ वाल अब हामीले के हो, हामीले प्यारापेट यहाँदेखि यहाँसम्म बाहिर टु बाहिर गर्ने हो नि त होइन। बाहिर टु बाहिरको लेन्थ भनेको त हामीले अहिले भर्खरै गरे जस्तै त हो नि, किनकि लेन्थ चाहिँ योसँग प्यारलल छ नि त होइन, यो र योसँग प्यारलल छ। सो हामीले यसको लेन्थ पनि माथि यसकोलाई लेन्थ पनि यही लिए पनि भयो, यसकै लेन्थ लिए भइहाल्छ क्या। त्यो भनेको कति हो 4.6 नै लिए भइहाल्छ, त्यही भएर हामीले 4.6 ल्यायो। सर्ट वालको लागि पनि त्यही त हो नि, सर्ट वाललाई नि यस्तो हो कि हामीले अब लङ वाललाई यसरी कोइन्साइड गरेर हेर्ने हो र सर्ट वालको लागि यही सर्ट वाललाई यसरी कोइन्साइड गरेर हेर्ने हो। सर्ट वालको लागि लङ वालको लागि यसरी यसलाई कोइन्साइड गरेर हेर्ने हो र यसको लागि यो कोइन्साइड गरेर हेर्ने हो, किनकि यसको सेक्सन काट्यो हो नि त होइन, कुरो उयो हो कि त्यही भएर। अब सो अब यसको लागि यही नै भयो होइन, यसको लागि त हामीले गरे जस्तै भयो। लेन्थ सेम भयो किनकि लेन्थ चाहिँ हाम्रो योसँग कोइन्साइड भयो। अब यसको विड्थ कति हुन्छ त, विड्थ त अब हाम्रो अब हामीलाई थिकनेस भनेर भने नि त होइन, यसको विड्थ हुन्न के, किन भन्दा हाम्रो प्लास्टर भनेको लेन्थ इन्टु ब्रेथ हो होइन। सो हाम्रो लेन्थ चाहिँ यति आयो। सो भित्र गएर यसरी घुमेको लेन्थ हुन्छ नि होइन, यो लेन्थ चाहिँ यति आयो। अनि हाम्रो अब हाइट चाहिँ कति छ, हाइट भनेको चाहिँ हाइट हामीलाई यहाँदेखि यहाँसम्मको 30 cm देखि हाइट यहाँनिर 30 cm देखि हाइट। प्लास्टरिङमा के हुन्छ हाम्रो यस्तो लेन्थ भयो हाइट भयो नि त होइन। सो यल इन्टु जसरी नि एरिया हुने हो यल इन्टु बी भयो कि, भनेको भित्रको थिकनेस अरू विड्थ चाहिँ हुने भएन यसमा चाहिँ। अब त्यो बुझ्नुपर्छ आफूले कुन चाहिँ थिकनेस हो कुन चाहिँ विड्थ भन्ने कुरा चाहिँ प्लास्टरिङमा, किनकि एरिया मात्रै हुन्छ अरू केही पनि हुन्न। यहाँ पनि त्यही गरे जहिले पनि हाम्रो विड्थ चाहिँ हाम्रो हुँदैन कि प्लास्टरिङमा, यहाँ चाहिँ अनि यसरी आयो होइन। अब हामीले प्यारापेट इनसाइड भनेको अब हामीले प्लास्टर बाहिर सबैतिर प्लास्टर गऱ्यौँ होइन, त्यो माथिको प्यारापेट वाल यो टप अफ स्ल्याब भन्दा माथिपट्टि यो भाग पनि त हामीले प्लास्टर त गर्नु पऱ्यो नि त, भित्रको भाग पनि त्यो पनि अब आउटसाइडमै पर्छ क्या, किनकि छतभन्दा माथि भयो नि त हाम्रो घरभन्दा भित्र त भएन नि त होइन। सो यो भागलाई नि हामीले प्लास्टर गर्नु पऱ्यो थ्रु आउट दि उतिर कम्पाउन्डभरि हुन्छ नि प्यारापेटभरि नै हामीले प्लास्टर गर्नु पऱ्यो यो भागलाई पनि। सो कसरी गर्ने त अब यसको क्यालकुलेसन कसरी गर्ने, यसको क्यालकुलेसन पनि लङ वाल सर्ट वालबाटै गर्ने। र अब लङ वालको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हेरौँ है, हाम्रो यहाँदेखि यहाँसम्म लेन्थ चाहिँ कति आएको थियो अरे अघि लङ वालमा, यहाँदेखि यहाँसम्म लेन्थ कति आएको थियो भन्दाखेरि हाम्रो 4.6 आएको थियो होइन। यहाँ हामीले निकाल्यौँ 4.6 आएको थियो यहाँदेखि यहाँसम्म। अब के गर्ने भन्दाखेरि 4.6 मा यति त 0.2 हो नि त होइन। सो यति 0.2 घटाइने, यहाँ पनि 4.6 मा 0.2 घटाइने भनेको 4.6 माइनस 0.2 गर्ने। यहाँ त्यही गरेँ है मैले, यहाँ माथि लेखेको छु यहाँ, अरू यो नि गर्न मिल्यो 4.6 माइनस 0.2 गर्दाखेरि 4.2 आयो नि त होइन। हो लङ वालको लागि लेन्थ यति भयो। सिन्स अझै पनि सर्ट वालको लागि के हो त, सर्ट वाल भनेको यहाँदेखि यहाँसम्मले हो, यहाँदेखि यहाँसम्म भनेको कति छ, यहाँदेखि यहाँसम्म टोटल कति छ, टोटल 4.2 छ। यहाँदेखि यहाँसम्म 4.2 भयो, 4.2 मा 0.2 घटाइने 0.2 यहाँ 4.2 मा 0.2 घटाइने कति आयो 3.8 आयो। र अब यसको विड्थ त हुन्न, यसको हाइट हुन्छ। यसको हाइट कति हुन्छ त, हाइट भनेको ठ्याक्कै हाम्रो टोटल 0.3 छ, 0.3 मा यो यति भनेको कति हो 0.1 भयो, 0.3 मा 0.1 घटाउँदाखेरि यति यो निको हाम्रो 0.2 बाँकी भयो, यो नि 0.2 बाँकी हुने यहाँनिर। त्यही भएर अब यसलाई जोडेर यहाँ हाल्यो प्यारापेटको टप भनेको कस्तो भन्दाखेरि जस्तो हाम्रो वाल छ, अब वाल यसरी उठ्छ नि त होइन, प्यारापेट वालको अब माथिपट्टि यसरी वाल भएको भागमा त हामीले प्लास्टर त गर्नु पऱ्यो नि त होइन। जस्तै हाम्रो अब यो प्यारापेट वाल भयो, यो भागमा त हामीले प्लास्टर त गर्नु पऱ्यो नि त्यो भागमा हो, त्यसैको लागि हो। सो प्यारापेट टप पनि कहाँ हुन्छ, प्यारापेट टप पनि यो यसको यही भाग हुने हो नि त होइन, प्यारापेट टप पनि यही भागमा हुने हो। सो यसको लागि लङ वाल सर्ट वाल गरिदिने। लङ वाल भनेको कति हो, यहाँदेखि लङ वाल भनेको यहाँदेखि यहाँसम्म लङ वाल र यहाँदेखि यहाँसम्म हामीलाई चाहियो लेन्थ हो कि, यहाँदेखि यहाँसम्म कति छ त, यो कति हो अरे 4.6 भयो, यो गर्दा 4.6 भयो, यसको लागि 4.2 भयो। सो 4.6 भयो 4.2 भयो होइन, यो लङ वालको लागि 4.6 सर्ट वालको लागि 4.2 भयो। र यहाँ हामीले के गरे 4.6 चाहिँ लङ वालको लागि गरे, सर्ट वालको लागि 3.8। सर्ट वाल के हुन्छ इन्टु इन हुन्छ कि, इन्टु इन भनेको मतलब कस्तो भन्दाखेरि हाम्रो जस्तै मानौँ अब यो यस्तो केही भाग भयो होइन, हामीले अब यो चाहिँ हाम्रो प्यारापेट वालमा हामीले प्लास्टर गर्नुपर्ने छ नि त। यदि लङ वाल यति भयो भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हाम्रो लङ वाल भनेको यो होल यति साइड हो नि त होइन, लङ वाल भनेको यति साइड हो लङ वाल भनेको। सो हामीले यति भागमा प्लास्टर गऱ्यौँ,
यति भागमा प्लास्टर गऱ्यौँ र यहाँ पनि यति भागमा प्लास्टर गऱ्यौँ होइन भनेपछि सर्टवालाको लागि त हामीले यति यो हामीले फेरि यो भागमा प्लास्टर गर्नु परेन नि त यो भागमा हामीले के भने यति भागमा मात्रै प्लास्टर गरे हुन्छ कि होइन। सो त्यही भएर 4.2मा चाहिँ त्यही भएर यो चाहिँ भ्यालु डिडक्ट भएको कि यति भागको प्लास्टरको भ्यालु चाहिँ डिडक्ट भएको हेर नि 4.2मा यति भाग डिडक्ट भयो। यति भाग भने कति भन्दाखेरि यहाँबाट चाहिँ कति भयो यहाँबाट 0.2 डिडक्ट भयो यहाँबाट 0.2 डिडक्ट भयो त्यति यही भयो यहाँनिर 3.8 त्यही भएर आयो। अनि टोटलको अब हाम्रो प्लास्टरिङको टोटलको सम गऱ्यौँ भने चाहिँ यहाँ 128.82 आयो। अब हामीले के अरे प्लास्टर त गऱ्यौँ होइन। अब हामीले प्लास्टर त हामीले यसको नि होल क्यालकुलेट गऱ्यौँ तर हामीले यहाँ चाहिँ प्लास्टर गर्न पर्दैन नि त यो त किनकि हाम्रो ढोकाको भाग यहाँ देखा हाम्रो ढोका भाग भन्नु भने ब्याटन डोर भन्नु भने यो ढोकाको भागमा हामीले प्लास्टर गर्नु परेन। अनि के गर्नु परेन अब हामीले त के एज्युम गरेर गऱ्यौँ हामीले त यहाँ पनि प्लास्टर छ र यहाँ पनि प्लास्टर गर्दै हामी तर हामीले यो सिडीको भाग योमा त प्लास्टर हुन्न नि त यो भाग पनि हामीले घटाउनुपर्छ भनेको के गर्नु पऱ्यो डिडक्सन गर्नु पऱ्यो। त्यही भएर यहाँ हाम्रो डिडक्सन भइरहेको यहाँनिर डोरको लागि र स्टेप राइजेसको लागि। डोरको लागि हामीले अब हाम्रो अब गर्नुपर्ने के प्लास्टर गर्नुपर्ने हो नि त होइन। प्लास्टर गर्नुपर्ने भनेको के भयो हामीले यो भाग लिनु पऱ्यो र हाइट लिनु पऱ्यो। हाम्रो त प्लास्टर के हुन्छ वालको एउटा हुन्छ नि त होइन। हामीलाई एरिया चाहियो कति एरिया भन्दाखेरि यो एरिया र यति एरिया हामीले प्लास्टर गर्नु भएन यो एरिया र यति एरिया हो त्यही गरेको यहाँनिर हामीले 1.2 र 2.1 यति भागमा प्लास्टर गर्नु परेन भने हो कि थिकनेस त अब 12 mm हो त्यो हामीलाई चाहियो होइन अघिदेखि चाहियो होइन। स्टेप राइजेस भने अब कस्तो भयो भन्दाखेरि स्टेप राइज भनेको यो भाग हो नि त हाम्रो यो भाग हो। अब हामीले प्लास्टर गर्न नपर्ने भनेको यहाँदेखि यहाँसम्म हो होइन यहाँदेखि ग्राउन्ड लेभलदेखि यहाँसम्म प्लास्टर गर्न नपर्ने हो। सो त्यही भएर अब स्टेप राइजेस पनि कस्तो हो त भन्दाखेरि स्टेप राइजेस हाम्रो यो त हामीले यता साइडबाट हेरेर भाग हो नि त तर यो त भित्रपट्टि गाहा नि त होइन। भित्रपट्टि गाहा भन्नु मतलब कति हो यति भाग गाहा। सो यसको लेन्थ भनेको कति हो 1.2 हो। यसको हरेक स्टेप राइजेसको लेन्थ भनेको 1.2 त हुनु नै भयो। सो त्यही भएर यहाँ मैले 1.2 लेखेँ होइन। अनि यो 0.8 भनेको कस्तो भन्दाखेरि यो पुरै भित्र गाहा र 0.8 भनेको यति भाग हाइट भयो कि। सो यतिको डिस्टेन्स भनेको 1.2 भित्रपट्टि गयो 1.2 यसको नि 1.2 यसको नि यो भागको नि 1.2 भयो र यसको टोटल हाइट भनेको 0.8 भयो र अरू त सजिलै छ। अब यति निकालेपछि त यति भाग यो भयो यति भाग भयो यो एकदम डिटेल एस्टिमेट हो यो यति पढेपछि त अरू सबै आइहाल्छ। अनि मैले अब आफ्नो प्र्याक्टिसको लागि सेन्टर लाइन मेथडबाट नि गरेको यो झन् सहिलो हो सेन्टर लाइनबाट झनै सहिलो हो। यही भयो।